नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। प्रतिपक्षी नेता देउवाको उपस्थित दिनै संवैधानिक परिषदबाट विभिन्न 5 आयोगमा अध्यक्षका नाम सिफारिस। प्राकृतिक स्रोत तथा वित्त आयोगमा बालानन्द पौडेल। नेकपामा सांगठनिक एकताको प्रक्रिया लम्बियो। त्रिसंगठन नेवी संघ महाधिवेशन अन्यलमा। शैक्षिक क्षेत्रमा बढ्दो राजनीतिकरणका कारण देशका विभिन्न विश्वविद्यालयहरू धराशायी अवस्थामा। 5वटा विश्वविद्यालयहरूमा तालाबन्दी। अफगानिस्तानमा कार बम आक्रमण, 8 जनाको मृत्यु, अन्य 10 जना घाइते। र त्रिभुवन आर्मी क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। सशस्त्र प्रहरीको एफएफ 4-2 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। संवैधानिक परिषदले विभिन्न 5वटा आयोगको अध्यक्षका लागि नाम सिफारिस गरेको छ। आज सिंहदरबारमा बसेको परिषदको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा शान्तराज सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त, थारू आयोगको अध्यक्षमा विष्णु प्रसाद चौधरी, मुस्लिम आयोगमा समीम अन्सारीको नाम सिफारिस गरेको हो। प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा नै संवैधानिक परिषदले आयोगका अध्यक्षहरूको नाम सिफारिस गर्ने निर्णय गरेको हो। परिषद सदस्य प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा आजको बैठकमा उपस्थित हुनु भएन। परिषद सदस्य एवं राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक र कानुनी दृष्टिले निर्णय गर्नेलाई बाधा नपर्ने भएकाले नामहरू सिफारिस गरिएको बताउनुभयो। संवैधानिक परिषदले आयोगहरूका अध्यक्ष तथा सदस्यहरू नियुक्तिका लागि सिफारिस गरी राष्ट्रपति समक्ष पेश गर्ने संवैधानिक व्यवस्था छ। परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले नियुक्त गर्ने आयोगका पदाधिकारीहरूको पदावधि 6 वर्षको हुनेछ। सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सांगठनिक एकताको प्रक्रिया अझै टुङ्गो लाग्न सकेको छैन। पार्टीको सांगठनिक एकीकरणको कामले गति लिन नसक्दा नेकपा भित्र थप अन्योलता बढ्दै गएको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। कुनै पनि राजनीतिक दलमा उसका भाद्री संगठनहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अझ कतिपय अवस्थामा राजनीतिक दलको सांगठनिक संरचनालाई दलको मुख्य खम्बाकै रूपमा लिने गरिएको छ। तत्कालीन 2 ठूला दल नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको झण्डै 8 महिना समय भए पनि अझै सांगठनिक एकीकरणको प्रक्रिया सुरु हुन सकेको छैन। नेकपामा तल्ला कमिटीहरूको एकीकरण, जनवर्गीय संगठनहरूको एकीकरण, विभाग, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार कमिटी गठन लगायतको धेरै काम बाँकी छ। नेकपा भित्रको गुटबन्दी र भाङबण्डाको विषय मिल्न नसक्दा अहिलेसम्म सांगठनिक एकीकरणको प्रक्रिया अघि बढ्न नसकेको हो। अहिले नेकपाका कतिपय नेताहरूले संगठन एकीकरणको काम अघि बढ्न नसक्दा सरकारको गलत प्रचार भइरहेको समेत बताइरहेका छन्। एकदमै नकारात्मक टिप्पणी र समाजलाई निराश बनाउने खालका टिप्पणीहरू भएका छन्। मेरो आग्रह के छ त भन्दा जे भएको छ भएकोलाई भएको भनौँ। जुन कुरा गलत भएको छ भन्ने लाग्छ यो कारणले यो गलत भएको छ भनौँ। त्यसो भयो भनेदेखि हामी एउटा ठिक निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। पार्टी एकता भएको झण्डै 8 महिना बितिसक्दा पनि नेकपाको पूर्ण सांगठनिक आकार तयार हुन सकेको छैन। नेकपाभित्र पार्टीको संगठन आकार तयार गर्ने भन्दा नेताको कार्यशैली र सरकारको काम कारबाहीबारे बढी विवाद हुँदै आएको छ, जसले सांगठनिक एकीकरण झन ओझेलमा पर्दै गएको छ। अहिले पार्टी नेताहरूको स्वार्थ नमिलेका कारण पार्टीको सांगठनिक एकीकरण हुन नसकेको राजनीतिक विश्लेषण समेत भइरहेको छ। अब यो भ्यालु बेस्डबाट घातक असर पार्ने हो। यो भ्यालु बेस नभइकन स्वार्थ बेस छ। स्वार्थ मिलुन्जेलसम्म यिनीहरू एक ठाउँमा बस्छन्। स्वार्थ नमिलेको भोलिपल्ट यिनीहरू आफ्नो बाटो लाग्छन्। अब अहिले यो आफ्नो बाटो लाग्ने डिपार्चर पोइन्टको रूपमा भनौँ न, ट्रान्जिट पोइन्टको रूपमा पेरिसमा पनि कार्यालय छँदैछ, पेरिस डाँडामा, धुम्बा राई पनि कार्यालय छँदैछ माथि।
अब यदि यो सरकार चलुन्जेल यो प्रक्रिया यथावत केपी ओलीले त्यहाँबाट छोड्नु पर्यो भने आफ्नो दल कार्यालयतिर लाग्यो भने त्यसलाई अचम्म मान्नु पर्दैन। त्यो तर्फको स्वाभाविक यात्रा अथवा ढिङ्ग्याइपूर्ण यात्रा, कपटपूर्ण यात्रा पनि यसलाई भन्न सक्छौँ। नेकपाले केन्द्रदेखि प्रदेश र अधिकांश स्थानीय तहको नेतृत्व गरे पनि पार्टीको साङ्गठनिक एकीकरण हुन नसक्दा केन्द्रमा पार्टी एक तर सङ्गठनभित्र दुई पार्टी नै सञ्चालनमा रहेको गुनासो कार्यकर्ताले गर्दै आएका छन्। अहिले पनि तत्कालीन एमाले र माओवादी केन्द्रकै सङ्गठनहरूले काम गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिलसिंह, काठमाडौँ। वर्तमान केन्द्रीय समितिको कार्यकाल सकिएको 5 महिना बित्दा समेत माओ पार्टी नेपाली काङ्ग्रेसले नैविसङ्घको महाधिवेशन गराउने मिति तोक्न सकेको छैन। पछिल्लो समय महाधिवेशन गराउन भन्दै थपिएको 2 महिनाको समय समेत गुज्रिएको छ, तर महाधिवेशन कहिले हुन्छ अत्तो पत्तो छैन। अब महाधिवेशनका लागि अहिलेको कार्यसमितिलाई दबाब दिने कि तदर्थ समिति बनाउने कि आसन्न सबै चुनावमा केन्द्रित हुने भन्नेमा काङ्ग्रेस अलमलमा छ। कुलचन्द्र विष्टको रिपोर्ट। समयमै महाधिवेशन गराउन नसकेपछि थपेको 4 महिनाको समय बिना उपलब्धि सकिएपछि नेपाली कांग्रेसभित्र नेविसङ्घको वर्तमान कार्यसमितिलाई निरन्तरता दिने कि भङ्ग गर्ने भन्ने विवाद चर्किएको छ। संगठनको विधानमा 2 वर्ष कार्यकाल रहने र महाधिवेशन हुन नसके 3 महिना समय थप्न सकिने व्यवस्था भए पनि त्यसलाई संशोधन गरेर 5 महिना बनाइसकिएको छ। त्यसैको परिणाम नैनसिंह महर नेतृत्वको वर्तमान कार्यसमितिले 5 महिना थप गुजारेको छ। तर यो बीचमा महाधिवेशन गर्न नसकेपछि आलोचित कार्यसमिति भङ्ग गर्न दबाव परिरहेकै बेला कांग्रेस नेतृत्वले पुनः अवैधानिक कार्यसमितिको आयु बढाउन कसरत थालेको छ। यसअघि 2 महिना म्याद थप्ने संस्थापनको निर्णयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, अर्जुन सिंह केसी लगायतले विरोध गरेका थिए। अहिले पनि संस्थापन इतरका नेताहरूको तीव्र असन्तुष्टि छ। वैधानिकता गुमाइसकेको कार्यसमितिलाई संरक्षण गरेको भन्दै यो बीचमा कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमा युवा विद्यार्थीले धरना दिएका छन्। पटक पटक म्याद थपिँदा पनि महाधिवेशन गर्न नसक्ने कार्यसमितिलाई निरन्तरता नदिन नेतृत्वमाथि निरन्तर दबाव परिरहेको छ। तर नेविसङ्घका जिम्मेवार युवा विद्यार्थी नै महाधिवेशन गर्न 3 महिना थप गर्न पाइने व्यवस्था रहेको, तर पार्टीले उमेर विवाद लगायतका विषयमा खेल्न खोज्दा 2 महिना खेर गएकाले समस्या परेको बताउँछन्। विधानमा त अधिवेशन गर्न 3 महिना थप थियो, त्यो थपको पिरियडमा पार्टीले 2 महिना चाहिँ हाम्रो विधान होल्ड गर्यो। त्यो विधान होल्ड गरिदिएको बापत पार्टीले अहिले 5 महिना बनाएको हैन। र हामीले पहिला पनि विधान नभएको कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न नसकेको। यता नेविसङ्घको वर्तमान कार्यसमिति तत्काल भङ्ग गरी तदर्थ समिति बनाउनु पर्ने पक्षमा रहेका केही नेताले भने अध्यक्ष नैनसिंह महरले आगामी माघ 10 गते अघि कुनै पनि गतिविधि गरे अनपेक्षित कारबाही हुने चेतावनी दिइरहेका छन्। संस्थापन इतरका नेताहरू अध्यक्षको व्यक्तिगत स्वार्थ र माओ पार्टीको नाङ्गो हस्तक्षेपका कारण महाधिवेशन हुन नसकेको दावी गर्छन्। विवादका बीच आगामी माघ 10 गते नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ र त्यसपछि नेविसङ्घको भविष्य थप स्पष्ट हुने अपेक्षा धेरैको छ। तर महाधिवेशन गर्नै नसक्ने असक्षम नेतृत्व खारेज गरेर तदर्थ समिति गठन गर्नुपर्ने असन्तुष्टको माग सुन्न अध्यक्ष महर नै तयार छैनन्। यद्यपि संगठनभित्र, जीवन्त संगठनभित्र केही वाद विवादहरू, केही फरक मतहरू, फरक आइडियोलोजीहरू, फरक काम गर्ने शैलीहरूले प्रवेश पाउँछ र कहिलेकाहीँ संगठनभित्र विवाद आदि इत्यादि देखिन्छ। तर यसलाई पनि हामीले सबैलाई मिलान गरेर एक तहतले हाम्रो यसलाई मिलाइसकेका छौँ। अबको हाम्रो फुल स्ट्रेन्थ जति हाम्रो तागत छ हामी स्वतन्त्र विद्यार्थी युनियन र सँगसँगै 12औं महाधिवेशन सम्पन्न गर्नेतिर लगाउँछौँ। हुन त कांग्रेसको नेतृत्वमा नेविसङ्घकै राजनीतिबाट स्थापित नेताको बाहुल्यता छ, तर नेविसङ्घ भने गुटगत राजनीतिका कारण थिलथिलो बन्दै गएको छ, जसको असर पार्टीको राजनीतिमा मात्र होइन निकट भविष्यमा हुने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा समेत पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अनुशासनको खाँचो रहेको बताउनु भएको छ। तनहुँ कांग्रेसले आज दमौलीमा आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अनुशासन भन्दा बाहिर गएर कसैले पनि काम गर्न नहुने उहाँको भनाइ छ। पूर्व सहमहामन्त्री गोविन्दराज जोशी समूहले जिल्लामा विशेष अधिवेशनका नाममा फैलाएको हल्लाको पछाडि नलाग्न आग्रह गर्दै सभापति देउवाले केही गुनासा भए पार्टीभित्रै बसेर छलफल गर्न सकिने, तर विधि विधान बाहिर गएर सञ्चालन हुने गतिविधि पार्टीलाई मान्य नहुने बताउनुभयो।
सबै एकजुट भएर अगाडि बढे कांग्रेसलाई कसैले पनि पराजित गर्न नसक्ने भएकाले अनुशासन समिति बनाएर पार्टीभित्रको छाडातन्त्र अन्त्य गर्ने सभापति देउवाले बताउनुभयो। सभापति देउवाले महासमितिको बैठकबाट पारित पार्टीको विधान उत्कृष्ट रहेको जिकिर गर्दै उहाँले पार्टीलाई तलदेखि माथिसम्म समावेशी बनाएर लैजान बनेको यो विधान कांग्रेस पार्टीको आत्मविश्वासको प्रतीक भएको दावी गर्नुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आन्तरिक एकता नहुनु नै कांग्रेसको हारको मुख्य कारण रहेको बताउनुभयो। झगडा नै तनहुँ जस्तो जिल्लामा पनि मैले धेरै कुराहरू सुनेको छु। तनहुँ जिल्लामा पनि हारको एउटा कारण दुईटा वामपन्थी त्यति मात्र होइन, हाम्रो आन्तरिक एकता नहुनु नै सबभन्दा ठुलो हार हो। त्यसैले म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी जाउँ। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य गोपालमान श्रेष्ठ, रामशरण महत, शंकर भण्डारी, प्रदीप पौडेल, जीवन परियार, पूर्व केन्द्रीय सदस्य कृष्णचन्द्र नेपाली, देवव्र वाग्ले लगायतले कांग्रेसको जनआधार अहिले पनि बलियो रहेकाले चुनावको नतिजाबाट निराश नहुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 2/3 सरकारको दम्बबाट पार्टी डराउन नहुने बताउनु भएको छ। संसदभित्र र बाहिर प्रतिपक्षमा बसेको कांग्रेसको भूमिका कमजोर भएको पौडेलले बताउनुभयो। सबल प्रतिपक्ष भयो भने मात्रै जनताले राहत पाउने बताउँदै नेता पौडेलले पार्टीले अब पनि 2/3 सरकारले गरेका निर्णयमा गम्भीर भएर नसोच्ने हो भने संघीयतासँगै राष्ट्र पनि खतरामा पर्ने बताउनुभयो। स्याङ्जाको वालिङमा आयोजित कार्यकर्तासँगको भेटवार्तामा वरिष्ठ नेता पौडेलले पार्टीमा मूल्याङ्कन नहुँदा पार्टी कमजोर बन्दै गएको धारणा राख्नुभयो। नेताले गर्न सक्नुपर्छ, नेताले मात्रै मूल्याङ्कन गरेन भनेर हुँदैन, कार्यकर्ताले पनि मूल्याङ्कन गरेर कहाँ गल्ती गरेका छु भनेर नसोच, कार्यकर्ताले पनि गर्नुपर्छ। कार्यकर्ताले पनि नेताको मूल्याङ्कन गर्न जान्यो भने बल्ल नेता तह लाग्छ। नेता पौडेलले पार्टीमा अब कुनै गुट उपगुट नभएको बताउनुभयो। हात मिलाएर मात्रै एकताको सन्देश नजाने भएकाले विचार मिलाउन सुझाव दिनुभयो। अझै पनि भावनात्मक एकता नभएको उहाँको भनाइ छ। अनसनरत डाक्टर गोविन्द केसीले सहमति कार्यान्वयन नगरेर प्रधानमन्त्री केपी शर्मा ओलीले बेइमानी गरेको आरोप लगाउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियू कक्षबाट वार्डमा सरे लगत्तै सञ्चारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले आफूसँगको सम्झौता कार्यान्वयनमा प्रधानमन्त्री ओलीले बेइमानी गरेको आरोप लगाउनु भएको हो। उहाँले आफूलाई मात्रै नभई 3 करोड नेपालीलाई प्रधानमन्त्रीले धोका दिएको दावी गर्नुभयो। लुटेको कालो धन सेतो गर्नलाई, सेतो गर्नको लागि चाहिँ सेतो गरेर अथवा धन उपार्जन गर्नको लागि चाहिँ यो जनताको भुँडीमा लात हालेको, जनतालाई धोका दिएको होइन। मलाई धोका दिएको होइन कि हाम्रो अभियानलाई धोका दिएको होइन, 3 करोड नेपालले धोका दिएको होइन। डाक्टर केसीले संसदीय समितिको प्रतिवेदन सहित संघीय संसदमा पेश भएको विधेयक यथास्थितिमा पारित भए 80% जनता स्वास्थ्य शिक्षा लिनबाट वञ्चित हुने दावी गर्नुभयो। आफू रहेकाले नभई 3 करोड नेपालीलाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउनका लागि यसअघि भएको सम्झौता कार्यान्वयन गराउनका लागि अनसन बसेको स्पष्ट पार्नुभयो। केही पास हुने के हो भनेदेखि 80% जनता बस्ने ग्रामीण भेगमा कार्यकर्ताहरू के छ भनेदेखि स्वास्थ्य सेवाबाट तिनीहरू वञ्चित रहनेछन्।
15औं सत्याग्रहमा गरिएको सम्झौता कार्यान्वयनको माग गर्दै इलाम पुगेर 16औं सत्याग्रह सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि उहाँलाई काठमाडौँ ल्याई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आइसियुमा राखी उपचार गराइएको थियो। आजदेखि उहाँलाई आइसियुबाट वार्डमा सारिएको हो। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले अनसनरत डाक्टर गोविन्द केसीले स्वास्थ्य क्षेत्र सुधारका लागि राख्नु भएको सबै माग पूरा भइसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लबले आज काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले डाक्टर केसीको अधिकतम माग पूरा भइसकेको बताउनु भएको हो। उहाँले स्वास्थ्य क्षेत्रको माग सबै पूरा भइसकेकाले डाक्टर केसीले अन्य राजनीतिक माग अघि सार्नु भएको आरोप समेत लगाउनु भयो। त्यस्तोमा चाहिँ यो चाहिँ कुनै पनि सरकार के अस्थिर रहन्छ त? त्यसैले चाहिँ के छ भने यसपालि हेर्नुहुन्छ भने गोविन्द केसीजीले मात्र चाहिँ यो विधेयकको विषय राख्नु भएको छैन, यो विषय बाहेक अरू राख्नु भएको छ। किनभने उहाँलाई थाहा छ कि यो विधेयकमा उहाँले जुन कन्टेन्ट खोज्नु भएको छ अलमोस्ट त्यो पुरा भएछ। मैले जुन इन्डिकेट गरेँ त्यो बाहेक अरू केही बाँकी। साक्षात्कारमा डाक्टर गोविन्द केसीका सहयोगी डाक्टर अभिषेक सिंहले सरकारले यसअघि गरेको सहमति कार्यान्वयन नगरेका कारण अनसन बस्नु परेको धारणा राख्नुभयो। अहिलेको समस्या राज्य पक्षबाट सिर्जना भएको भन्दै यसको समाधान पनि राज्य पक्षबाटै हुनुपर्ने बताउनुभयो। राज्य पक्षबाट सिर्जना हो, उहाँले सम्झौता गर्ने अनि सम्झौतालाई पालना नगर्ने भनेको समस्या उहाँले सिर्जना गर्नुभएको छ। तसर्थ समाधान पनि उहाँहरूबाटै हुनुपर्छ भन्ने मेरो बुझाइ हो। जहाँसम्म विधेयकमा तोडमोड गरेका केही विषयहरू छन्, प्रस्तावनामा माध्यममा कार्यदलको नाम उल्लेख गर्न उहाँले हिचकिचाउनु भयो र कानुन मन्त्रालयलाई दोष देखाइरहनु भएको छ। अध्यादेश जानुभन्दा पहिला त्यही विधेयक दुईचोटि अध्यादेशको मार्फत संसदमा पेश भएको छ र संसदले टेबल ठोकेर पास गरेको छ। सिंहले माथेमा कार्यदलको प्रतिवेदनलाई अंगीकार नगरेसम्म आन्दोलन जारी रहने जिकिर गर्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। 1 वर्षभित्र किसानलाई मलको अभाव हुन नदिने कृषि मन्त्रीको प्रतिबद्धता, किसान विश्वविद्यालय र किसान आवासीय प्रशिक्षण केन्द्र स्थापना गर्न लागेको जानकारी, 16 जिल्लामा मृगौला रोग उपचार सेवाको विस्तार गर्ने सरकारको तयारी, साथै प्रदेशमा अपाङ्गता भएकाहरूका लागि विशेष विद्यालय स्थापना गरिने र त्रिभुवन आर्मी क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, सशस्त्र प्रहरीको APF 4-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले 1 वर्षभित्र किसानलाई मलको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री खनालले कृषि क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न आफूले छुट्टै किसान विश्वविद्यालय र किसान आवासीय प्रशिक्षण केन्द्र स्थापना गर्न लागेको पनि जानकारी दिनुभयो। राष्ट्रिय किसान आयोगको दोस्रो स्थापना दिवसको अवसर पारेर आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले किसानलाई प्रविधिसँग जोडेर सरकारले कृषि क्षेत्रमा सुधार ल्याउन लागेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खनालले आफूले दूधको गुणस्तर सुधारमा उल्लेख्य प्रगति गरेको दाबी गर्नुभयो। अनुसन्धानबाट नयाँ नयाँ प्रविधिसहित अगाडि गइँदैन, कृषिमा फड्को मारिँदैन। त्यसकारण कृषि अनुसन्धानमा मैले अलिकति त्यहाँ मेहनत गरेर यसलाई एउटा डिम्ड युनिभर्सिटी बनाउने, किसान आवासीय प्रशिक्षण सञ्चालन गर्ने र किसानसँग टेक्नोलोजी जोड्ने, यो कुरालाई चाहिँ नि व्यवस्थित रूपमा अगाडि बढाइएको छैन। दोस्रो कुरा मैले दूधको कुरा अगाडि गर्ने, यसलाई धेरै नै व्यवस्थित गरेर अगाडि लगिएको छ। तेस्रो कुरा अहिले चाहिँ किसान आयोगले दिएका प्रतिवेदनहरूको अध्ययन सहित हामीले चाहिँ यो अनुदानका कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर चाहिँ एउटा राम्रो अध्ययन हामीले गरिरहेका छौँ र कृषि विकास ब्याङ्कसँग सहकारी हाम्रो छ। कार्यक्रममा पूर्व कृषि मन्त्री हरिबोल गजरेलले कृषकको जीवनमा सुधार ल्याउने गरी कृषि सम्बन्धी नीति तय गर्न सरकार र राष्ट्रिय किसान आयोगसँग माग गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मृगौला रोगको निशुल्क उपचार सेवा विभिन्न 16 जिल्लामा विस्तार गर्ने भएको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले मृगौला रोगको उपचार सेवाका लागि आर्थिक अभाव रहेको भन्दै मृगौला रोगको निशुल्क उपचार सेवा विस्तार गर्न लागि जनाएको हो।
डडेलधुरा, डोटी, जुम्ला, प्युठान, अर्घाखाँची, पाल्पा, स्याङ्जा, इलाम, पाँचथर, दोलखा, रामेछाप, सिराहा, सर्लाही, महोत्तरी, रौतहट, कञ्चनपुरमा मृगौलाको निशुल्क उपचार सेवा सुरु हुन लागेको हो। हाल मन्त्रालयले मृगौला रोगका बिरामीलाई उपचार सेवा गरे बापत 4000 प्रत्यारोपणका लागि 4 लाख, प्रत्यारोपण पश्चात औषधि सेवनका लागि 1 लाख प्रदान गर्ने गर्दछ। 7वटै प्रदेशमा गरी हाल 4500 बिरामीले मृगौला उपचार सेवा लिइराखेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले स्वास्थ्य क्षेत्रमा देखिएको तहगत व्यवस्थापनमा समस्या देखिएको बताउनुभयो। सर्टेन क्राइटेरिया छ, काम गरेको छ भने त्यो एमडी एमएस चाहिँ 11 हुन जान्छ। यो मैले किन सर्वसर्ती बुझ्नु। अब अहिले के छ समस्या, सचिवज्यू हाम्रो त्यो बेलामा अधिकारीजी आउनुभएको थियो, उहाँले 6 ठाउँमा को इन्चार्ज हुने कुरा, म त्यहाँ थिएँ भने 6 ठाउँमा तपाईँ लेखिदिनुहोस्। उहाँले के लेख भन्नुभयो भने अब अलिकता उहाँले अब जो कहिले आउँछ त्यसलाई गर्ने के गर्ने जस्तो आयो। मैले होइन। बैठकमा समितिका सदस्य खगराज अधिकारीले 7वटै प्रदेशमा मृगौला प्रत्यारोपण केन्द्र स्थापना गर्न सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। समितिका सदस्य मानबहादुर विश्वकर्माले मृगौला रोग लाग्न नदिन के गर्नुपर्छ भन्ने बारेमा समुदायलाई सूचना तथा जानकारी हुने कार्यक्रम मन्त्रालयले सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। समितिका सदस्य दिलबहादुर महतले 7वटै प्रदेशमा मृगौला प्रत्यारोपणको व्यवस्था दिलाउन ध्यान दिन माग गर्नुभयो। सरकारले 7 प्रदेशमा अपाङ्गता भएकाहरूका लागि विशेष विद्यालय स्थापना गर्ने तयारी गरेको छ। संघीय संसद, प्रतिनिधि सभा, महिला तथा सामाजिक समितिको आज बसेको बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव वीरबहादुर राईले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयबाट 7 प्रदेशमा विशेष विद्यालय स्थापनाका लागि जग्गा खोज्ने काम सुरु गरेको जानकारी दिनुभएको हो। अपाङ्गता सम्बन्धी विद्यमान अवस्थाका बारेमा संसदीय समितिलाई जानकारी गराउँदै उहाँले सरकारको आफ्नै पुनर्स्थापना केन्द्र हुन नसक्दा केही समस्या देखिए पनि विस्तारै केन्द्र स्थापनाको लागि पनि पहल भइरहेको बताउनुभयो। उहाँले अपाङ्गताको प्रकृति अनुसारको प्राविधिक व्यवस्थापनको पक्ष सोचे भन्दा बढी महँगो हुने भएको र मन्त्रालयसँग सीमित स्रोत साधन भएका कारण तत्काल सबै पक्ष सुधार ल्याउन नसकिएको बताउनुभयो। ब्रेल लिपिलाई 7 प्रदेशमा प्रभावकारी रूपमा सञ्चालनमा ल्याउने विषयलाई सरकारले प्राथमिकतामा राखेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघका पदाधिकारीहरूले निर्वाचन ऐन लगायतमा सरकारले अपाङ्गता भएकाहरूका लागि विशेष अवस्था नगरेको गुनासो गरेका थिए। उनीहरूले अपाङ्गता भएकाहरूका लागि सरकारी पुनर्स्थापना केन्द्र निर्माणमा ढिलाइ भइरहेको भन्दै त्यसतर्फ गम्भीर बन्न आग्रह गरेका थिए। शैक्षिक क्षेत्रमा बढ्दो राजनीतिकरणका कारण देशका विभिन्न विश्वविद्यालयहरू धराशायी अवस्थामा पुगेका छन्। देशकै पुरानो त्रिभुवन विश्वविद्यालयदेखि अघिल्लो वर्ष मात्रै स्थापना भएको राजर्षि जनक विश्वविद्यालय समेत राजनीतिकरणको शिकार बनेका छन्। कुल 11वटा विश्वविद्यालयमध्ये 5वटा विश्वविद्यालयहरूमा विभिन्न माग राख्दै आन्दोलन सुरु भएपछि प्रशासनिक काम प्रभावित बनेको छ। अमृतराज काफ्लेको रिपोर्ट। 60 वर्ष पुरानो नेपालकै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा हुने आन्दोलन नै यहाँ होइन, वर्षैभरि विभिन्न नाममा आन्दोलन हुने त्रिभुवनमा अहिले भने केही प्राध्यापकहरूका कारण मानविकी संकायको एउटा विभागमा तालाबन्दी गरिएको छ। त्यसबाहेक ओली नेतृत्वको सरकार बढेपछि अघिल्लो सरकारले नियुक्त गरेका त्रिवी सेवा आयोगको सदस्य हटाउने निर्णयका कारण थप भद्रगोल बनेको छ। अघिल्लो सरकारले नियुक्त गरेका राजर्षि जनक विश्वविद्यालयको पदाधिकारी समेत ओली नेतृत्वको सरकारले हटाउने निर्णय गर्यो। मध्यपश्चिम विश्वविद्यालयमा भने आंशिक प्राध्यापकहरूको आन्दोलन जारी छ। सरकारले शैक्षिक क्षेत्रमाथि हस्तक्षेप गरेका कारण अहिले विभिन्न विश्वविद्यालयमा समस्या देखिएको केही प्राध्यापकको भनाइ छ। विश्वविद्यालयहरूमा विशेष गरी 2064 सालपछि जुन समन्वय सहकारी एक किसिमको समन्वयको आधारमा विश्वविद्यालयहरू अघि बढ्नुपर्छ भन्ने कल्चरको विकास भयो। त्यस भइसकेपछि बिचमा त्यति धेरै अप्ठ्याराहरू आएका थिएनन्।
तर भर्खरै मात्र केही समयदेखि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्यको सन्दर्भदेखि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको रजिस्ट्रार, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको भिसी र रजिस्ट्रार, त्यस्तै राजर्षि जनक विश्वविद्यालयको भिसी जताततै एकैपटक शिक्षा क्षेत्रमा जुन सरकारले हस्तक्षेप गरेको छ, यो हस्तक्षेपले के देखाउँछ भने यो देशमा शिक्षाप्रति सरकार कति सजग छ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो शिक्षालाई आक्रमण गर्दा, शिक्षा क्षेत्रमा हस्तक्षेप गर्दा यसको दीर्घकालीन असर कति मासमा पुग्छ भन्ने आकलन बिनै गरे जस्तो लाग्छ। त्यसो त राजनीतिक भागबण्डाका आधारमा नियुक्त गरिने पदाधिकारीका कारण सधैँ समस्या आउने गरेको त्रिभुवन विश्वविद्यालयमा लामो समय अध्यापन गरेका प्राज्ञहरूको दाबी छ। पछिल्लो 15 वर्षमा आफ्ना कार्यकर्ता भर्ती केन्द्रका रूपमा विश्वविद्यालय प्रयोग गर्न लागेपछि समस्या सुरु भएको उनीहरूको बुझाइ छ। प्रणालीगत सुधार गर्ने हो भने सेवा आयोग प्रतिवर्ष खोल्नुपर्छ। प्रतिवर्ष खोलिसकेपछि शिक्षकहरूलाई भन्नुपर्छ क्या, प्राध्यापकहरू हो तपाईँहरू 2-3 चोटि जाँच दिनुहोस्, तपाईँ करार होस् कि आंशिक होस्, जे होस् मतलब भएन, तर जाँच दिनुहोस्, पास हुनुभयो भनेदेखि आउनुहोस्, नत्र भए तपाईँ जानुहोस् भनेर भन्न सक्नुपर्छ। अब मैले देख्ने एउटा त्यो गतिलो कुराकानी हो, त्यसले एउटा काम गर्छ। दोस्रो चाहिँ के हो भने प्राज्ञिक मान्छे भर्ना गर्ने किसिमको ढङ्ग चाहिँ विश्वविद्यालयमा त्यो नेतृत्वले त्यो कुराकानी गर्न जान्नुपर्छ। जो पार्टी आफ्नै पार्टीको होला, पार्टी भयो भनेदेखि चाहिँ त्यो पार्टीले छान्यो र बिग्रियो भनेर भन्दै भिसीलाई, रजिस्ट्रारलाई वा रेक्टरलाई होइन कि पार्टीलाई सजाय गर्ने किसिमको क्रम चाहिँ गर्नुपर्छ। मलाई लाग्छ यो दुईवटा काम गर्न सकियो भने सल्टिन्छ। विश्वविद्यालयहरूमा समस्या देखिन थालेपछि अघिल्लो साता सरकारलाई बुझाइएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनमा पदाधिकारी नियुक्त गर्न छुट्टै निकाय गठनको प्रस्ताव समेत गरिएको छ। प्रतिवेदन जस्ताका तस्तै कार्यान्वयन भए शैक्षिक क्षेत्रमा ठूलो फड्को मार्न सकिने निष्कर्ष प्रतिवेदनको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के शक्तिमेल सिन्हा र सुर्खेत सहकर्मी आकाश ताराबाईका साथमा अमृतराज कफले, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्राज्ञिक क्षेत्रमा त्रिविको विकृतिलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। त्यो शिक्षा क्षेत्रमा अब सरकारले चाहिँ अब अलिकति ध्यान दिनुपर्ने हो होइन। अब दिए छैन, अब अहिलेको सरकार पनि अब त्यस्तो भइरहेछ। अब अहिलेसम्म खै अब शिक्षा क्षेत्र भनेको एउटा भोलि एउटा भविष्य बनाउने विद्यार्थी, पढ्ने विद्यार्थी एउटा छन् बच्चाहरूले, त्यो लापरवाही भइरहेछ। एक्जामिनेसन टाइममा गर्नुपर्ने लगायतको विद्यार्थीको चाहिँ अपर्च्युनिटीसँग पनि जोडिएको अपर्च्युनिटी कस्ट पनि हुन्छ विद्यार्थीको। त्यसकारण यो चाहिँ टाइमली गर्न टिभीको म्यानेजमेन्टले यसमा चाहिँ ध्यान दिनुपर्छ। यो त नाटक मञ्चन भइरहेछ। नेपाली जनताको छातीमा टेकेर सरकारको तलब खाने, राष्ट्रको तलब खाने, गैर जिम्मेवारी, नालायक, काम गर्न नसक्ने मान्छेहरू बसिरहेको हुँदाखेरि त्यो समस्या आएको। स्टुडेन्टहरूले मेहनत गरिरहेको हुन्छ, उनीहरूको अब लाइफमा खेलवाड नगरोस्, सरकारले यो तर्फ अलिकति ध्यान दिन अनुरोध गर्छु। शिक्षामा लापरवाही अब हुनु भएन, अब सम्बन्धित निकायमा जानु पर्यो, बुझ्नु पर्यो। पछिको कर्णधार भनेको शिक्षा क्षेत्रबाट आउने मान्छे होइन। शिक्षा क्षेत्रमै लापरवाही भएको भनेको पछिको लागि देशको विकासको अथवा देशको उन्नति नहुनु बराबरको हो होइन। अब रिजल्ट निकालिदिँदैन, कहिले के गरिदिन्छ होइन। अब अरू युनिभर्सिटी खोल्न पनि पाइँदैन, सिट पनि लिमिटेड छ। यो हुँदाखेरि चाहिँ विद्यार्थीदेखि लिएर नेपाललाई नै घाटा भइरहेको छ। अरबौँ रुपियाँ घाटामा नेपाल खपिरहेछ। अब पढ्ने स्टुडेन्टहरू पनि बाहिर गएर चाहिँ आफ्नो त्यही बाउ आमाले त्यही कतार दुबईबाट ल्याए पैसा चाहिँ लगेर चाहिँ बाहिर कन्ट्रीहरूमा चाहिँ त्यसरी पढ्न पर्ने स्थिति आइरहेछ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँ उपत्यकामा ट्राफिक चाप व्यवस्थापन गर्न भन्दै ट्राफिक प्रहरीले नयाँ नियम लागू गर्छ, तर कार्यान्वयनको पाटो सधैँ भद्रकोल देखिन्छ। ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै थरीथरीका शीर्षकमा कारबाही चलाएर करोडौं राजस्व उठाउने ट्राफिक प्रहरी सडक सुरक्षा र सुरक्षित यात्रा अभियानमा भने ठाउँ ठाउँमा चुकेको छ। शिखा श्रेष्ठको रिपोर्ट। देख्नुभयो जेब्रा क्रसिङमा प्रहरीको बिहान। सर्वसाधारणलाई शास्ति दिन नयाँ फन्दा ल्याउने ट्राफिक प्रहरी आफै सडक सुरक्षा र सडक अनुशासन पालनामा कति जवाबदेही छ भन्ने यो गतिलो प्रमाण हो। यसरी पैदल यात्रुका लागि छुट्याइएको जेब्रा क्रसिङको सम्मान नगर्दा धेरै पटक सवारी साधनले ठक्कर दिँदा पैदल यात्रुले ज्यान गुमाएका छन्।
काठमाडौँ उपत्यकामा चलायमान 45 लाख जनसङ्ख्याको दैनिकी सडकमै जोडिएको छ। 14 लाख हाराहारीका सवारी साधन उपत्यकाभित्रै गुड्छन्। तर यतिको चाप रहेको उपत्यकामा ट्राफिक भद्रगोल वर्षौंदेखि यथावत छ। ट्राफिक व्यवस्थापन गर्न भन्दै ल्याइएको नयाँ नियम अनुरूपको पूर्वाधार समेत छैन। एकपछि अर्को निकायसँग सम्बन्धित जिम्मेवारी सबै समस्या ट्राफिक चापसँगै जोडिन्छ। वर्षौंदेखि कहलिएका थुप्रै समस्या आज पनि उस्तै छ। उपत्यकाभर 20 वटा ट्राफिक लाइट छन्, त्यही पनि 4 ठाउँको मात्रै लाइटले काम गर्छ। 2050 सालमा काठमाडौँका मुख्य चोकमा जापान सरकारको सहयोगमा जोडिएका ट्राफिक लाइट धेरै हराइसकेका छन्। यसलाई मर्मत गर्ने र सवारी व्यवस्थापन सहज बनाउने प्रश्नमा ट्राफिक प्रहरी जिम्मेवारी क्षेत्रको रेखा कोरेर पन्छिने गरेको छ। ट्राफिक लाइट जीर्ण बन्दै गएपछि सवारी चालक र पैदल यात्री ट्राफिक प्रहरीको चिट्ठी र हातको इसारामा चल्नुपर्ने अवस्था छ। ट्राफिक लाइट त प्रतिनिधि उदाहरण मात्रै हो। कमिसनको चक्करमा गरिएका टालटुले विकास, कमजोर सडक निर्माण, सडक पेटी, जेब्रा क्रसिङ, आकाशे पुल, पार्किङ, बिग्रिएका सीसीटीभी, 1 महिना पनि नटिक्ने लेन संकेत लगायतका थुप्रै समस्याका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ। सुविधाको लागि अथवा रोड सेफ्टीको लागि भन्दा पनि हामीलाई चाहिँ दुःख दिनको लागि बनाएको जस्तो भइरहेछ कि अहिले। जस्तै यो ब्लक छ, मान्छेलाई त अब टर्निङ गर्ने पनि पोइन्ट छैन कि। अब बाटोहरू हेऱ्यो, लेन सबै मेटिसक्यो, तैपनि त्यो अझ पुलिस गर्ने अझ गरेको छैन। कहाँबाट चाहिँ उनीहरूलाई त्यो फसाउँ भन्ने भइहाल्छ कि। अलिकति मात्रै मिस्टेक देख्नुपर्छ है। हो, यो समस्या उपत्यकामा अवस्थित 45 लाख मानिसले कतै न कतै भोगिरहेका छन्। जनताको सुरक्षार्थ खटिएको ट्राफिक प्रहरी राजस्व उठाउने अखडा जस्तो बनेको छ। महिनामा अनेकौं फन्दा ल्याएर ट्राफिक नियम पालना नगरेको भन्दै चालु आर्थिक वर्ष 2075-76 को साउन 1 गतेदेखि अहिलेसम्ममा 2,27,482 सवारी कारबाहीबाट 15,04,52,000 राजस्व संकलन भइसकेको छ। यस्तै विभिन्न शीर्षकमा आर्थिक वर्ष 2074-75 मा 4,72,407 सवारीलाई कारबाही गरी 29,31,45,000 राजस्व संकलन भएको थियो। जुन राजस्व ट्राफिकले यही सडक सुरक्षाका क्षेत्रमा 1 पैसा पनि लगानी गर्दैन। दैनिक चाहिँ 1600 देखि 1800 सम्म चाहिँ हामीले कारबाही गरिरहेको अवस्थामा यो 75-76 को साउन 1 गतेबाट हैन अहिलेसम्म चाहिँ 15,04,52,000 चाहिँ हामीले राजस्व पनि सङ्कलन गरिसकेको अवस्था छ। त्यस्तै आर्थिक वर्ष 74-75 मा 4,72,407 वटा कारबाहीबाट 29,31,45,000। सरकार त राजस्व धेरै उठ्यो भनेर मक्ख छ, तर अवैज्ञानिक रूपले ल्याइएको फन्डाले सर्वसाधारणले सुविधा होइन शास्ति खेप्नु परेको छ, जसकारण घाटी हेरी हाड निल्नु भन्ने उखानले सार्थकता पाएको विज्ञहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ। नेपाल प्रहरीले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिका माथिको हिंसा अन्त्यका लागि पनि अभियान नै सञ्चालन गर्ने भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकाको हिंसा अन्त्यका लागि अभियान नै सञ्चालन गर्ने घोषणा गर्नुभयो। त्यसका लागि महिला सञ्जाल र महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। महानगरीय परिसर टेकुकै हाताभित्र निर्माण गरिएको नागरिक सहायता कक्ष भवनको आज उद्घाटन गर्दै प्रहरी महानिरीक्षक खनालले नेपाल प्रहरीले शान्ति सुरक्षालाई सुदृढ बनाउने र समाजको विकासमा पनि योगदान गर्दै लैजाने योजना एकैसाथ अघि बढाउन चाहेको समेत स्पष्ट पार्नुभयो। प्रहरी महानिरीक्षक खनालले नेपालमा प्रहरी र नागरिक समाज बीचको सम्बन्ध विकसित देशहरूको भन्दा सुमधुर रहेको पनि बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा विस्तार भइरहेको गल्छी रसुवागढी सडक योजना अन्तर्गत नुवाकोटको पिपलटारदेखि ढुसम्म प्रभावित बासिन्दाले मुआब्जा माग्दै आज नुवाकोट बन्द गराएका छन्। आयोजना अन्तर्गत पिपलटारदेखि ढुसम्म 9 किलोमिटर दूरीको सडक बाराजु त्रिशुली सडक खण्डमा पर्ने र त्यसको सडक
को सीमा निर्धारण 2034 सालको राजपत्रमा सूचना जारी गरी सडकको पहुँचमा आइसकेको भन्दै मुआब्जा नदिने जनाएपछि प्रभावित बासिन्दाले जिल्ला बन्द गराएका हुन्। मुआब्जा पीडित संघर्ष समितिको आयोजनामा भएको बन्दले नुवाकोट र रसुवामा सञ्चालित छोटो तथा लामो दूरीका यातायात साधन ठप्प हुँदा यात्रुले शास्ति पाएका छन्। बन्दले बजार क्षेत्र, शैक्षिक संस्था, उद्योग तथा कल कारखाना समेत प्रभावित बनेको छ। चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत बन्द आह्वान गरेको र मागको सुनवाई नभए थप संघर्षका कार्यक्रम ल्याउन आफूहरू बाध्य हुने समितिका संयोजक लीलानाथ नेउपानेले चेतावनी दिनुभयो। कानुन अभावमा पिपलटारदेखि ढुङ्गेसम्मको जग्गाको मुआब्जा दिन नमिल्ने आयोजना पक्षले जनाएको छ। पिपलटार ढुङ्गे सडक खण्ड नुवाकोटको सदरमुकाम विदुर सहित मुख्य बजार क्षेत्रमा पर्ने र त्यहाँका 1000 जग्गा धनी मुआब्जा प्रभावित हुने देखिएको छ। गल्छी रसुवागढी सडक पृथ्वी राजमार्ग स्थित धादिङको गल्छीबाट नुवाकोटको देवीघाट, त्रिशुली रसुवाको मैलुङ, स्याफ्रोवेशी रसुवागढी हुँदै चीनको केरुङ प्रवेशद्वारसम्म जोड्ने सडक निर्माण 2072 वैशाख 1 देखि निर्माण थालिएको हो। समाचारमा पुनः एकैछिन विश्रामपछि अफगानिस्तानमा कार बम आक्रमण, 8 जनाको मृत्यु, अन्य 10 जना घाइते। त्रिभुवन आर्मी क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, सशस्त्र प्रहरीको एटीएफ 4-2 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। म्याग्दीको बेनी नगरपालिका 2 खबराका बासिन्दा व्यवसाय केरा खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खाद्यान्न बालीको विकल्पमा खेतबारीमा केरा खेती गरेर खबराका किसानले सजिलै लाखौं आम्दानी गरिरहेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। केही वर्ष अघिसम्म धान, गहुँ, मकै, कोदो लगायत परम्परागत खाद्यान्न बाली लगाउने खेतबारीमा खबराका बासिन्दाले अहिले केरा खेती गरेका छन्। अनुकूल हावापानी, वातावरण, बजारको सुविधा र आय आर्जनको सम्भावना बढी देखेपछि खबराका बासिन्दा व्यावसायिक केरा खेतीमा लागेका हुन्। 165 घरधुरी रहेको खबराका 50 घर परिवारले व्यावसायिक केरा खेती नै गरेका छन् भने बाँकी किसानको आकर्षण पनि बढेको छ। 5 वर्ष अघि स्थानीय मानबहादुर थापा, हिरा कुवर लगायत केही किसानले खबरामा हजारी जातको केरा खेती थालेका थिए। यो सँगै घरायसी उपभोगका लागि लगाइने 22 मुङ्ग्रे, धुर्से जातको केरा खेती विस्तार हुन पुग्यो। खेती किसानका लागि मजदुर अभाव हुन थालेपछि वाजिएको जमिन केरा खेतीका लागि उपयुक्त बन्न पुग्यो। कम लगानीमा छिटो प्रतिफल लिन सकिने केरा खेतीबाट खाद्य बालीको तुलनामा 5 गुणा बढी आम्दानी हुने कृषकहरू बताउँछन्। खबरामै व्यावसायिक केरा खेती हुन थालेपछि बेनीमा केराको आयात घटेको छ। एकजना कृषकले मासिक 10 देखि 80 हजार रुपैयाँसम्मको केरा बिक्री गरेका छन्। सिंचाई र आधुनिक प्रविधिको अभाव तथा बगैँचा सरसफाइको कमीले खबरामा अहिले केरा खेती विस्तारमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मी क्लब 12 मा जारी 10औं संस्करणको सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न अन्तिम क्वार्टर फाइनलमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ क्लबलाई 4-2 गोल अन्तरले हराउँदै आर्मीले सेमिफाइनलमा स्थान पक्का गरेको हो। अब फाइनल प्रवेशका लागि आर्मीले आयोजक नव जनजागृति क्लब र मकवानपुर 11 बीचको विजेतासँग खेल्नेछ। आर्मीले प्रतियोगितामा बाई पाएर क्वार्टर फाइनलमा स्थान बनाएको थियो। यता एपीएफले प्री क्वार्टर फाइनलमा विशाल मेमोरियल फाउन्डेसनलाई 1-0 गोलले पराजित गर्दै आर्मीसँगको भेट पक्का गरेको थियो। नव जनजागृति क्लबका आयोजनामा भएको प्रतियोगितामा ए डिभिजन क्लब गरी 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 6 लाख तथा उपविजेताले 3 लाख नगद प्राप्त गर्नेछन्। आसन्न युए विरुद्धको 1 दिवसीय र T20 सिरिजका लागि नेपाली राष्ट्र क्रिकेट टोलीको घोषणा भएको छ।
नेपालले आज पारस खड्काको कप्तानीमा 3 वैकल्पिक खेलाडी सहित 16 सदस्य नेपाली टोलीको घोषणा गरेको हो। आइसिसीका प्रतिनिधि इमिनुल इस्लाम, मुख्य प्रशिक्षक जगत टबटा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले नेपाली टोलीको घोषणा गरेको हो। युएई सँगको खेलका लागि 4 युवा खेलाडीले सिनियर टिममा स्थान बनाएका छन्। अविनाश बोहरा, भीम सार्की, पवन सर्राफ र सन्दीप जोराले सिनियर टिममा स्थान बनाएका हुन्। त्यसबाहेक टिममा नियमित खेलाडी पारस खड्का, ज्ञानेन्द्र मल्ल, वसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित राजवंशी, आरिफ शेख, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी छन्। नेपालले युएईसँग 3 खेलको 1 दिवसीय र 3 खेलको T20 सिरिज खेल्दैछ। नेपालले माघ 11 देखि माघ 20 सम्म युएईको भ्रमण गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिपक्षी नेता देउबाको उपस्थिति बिनै संवैधानिक परिषदबाट विभिन्न 5 आयोगमा अध्यक्षका नाम सिफारिस। प्राकृतिक स्रोत तथा वित्त आयोगमा बालानन्द पौडेल। नेकपामा सांगठनिक एकताको प्रक्रिया लम्बियो। कांग्रेस भातृ संगठन नेविसंघ महाधिवेशन अन्यलमा। शैक्षिक क्षेत्रमा बढ्दो राजनीतिकरणका कारण देशका विभिन्न विश्वविद्यालयहरू धराशायी अवस्थामा। 5 वटा विश्वविद्यालयहरूमा तालाबन्दी। अफगानिस्तानमा कार बम आक्रमण, 8 जनाको मृत्यु, अन्य 10 जना घाइते। र त्रिभुवन आर्मी क्लब सिमरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। सशस्त्र प्रहरीको एपीएफ 4-2 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।